लाउरे को हो हट्टी जाम ए वाते जाडो बढे छ हो रौसी खाम ए हिड माया घुम्न जाऊ बम्बई ए रेलको भाडा तिरमला हो मजमै मम्मी बाबा भैँसी छ बाख्रा छ अब हामी त किसानी है टन्नै बारीहरू छ यस्तै काम गर्ने बस्ने भैँसीलाई घाँस काट्ने बस्ने यस्तै छ दुःख सुख धेरै भएको छैन दोहोरी गाउन लगाएको नि जस्तै कमेन्टहरूको रिप्लाई दिँदै गर्दै गर्ने क्रममा चाहिँ एकदमै गाउँछु आज भोलि त जे होस् गाउँछु भन्ने आँट आउँछ हे अस्ति तिमलाई भने कि होइन र ए रौसी खान्छु तिमलाई थाहा छैन र भट्टीमा चाहिँ छिर्दैन तर एकदमै एकदमै रमाइलो लाग्छ जे होस् होइन अरूले खाएको देख्दा पनि होइन रमाइलो लाग्छ तर यस्तो ड्रिङ्क्स चाहिँ इन्द्रिन जान चाहिँ एकदमै मन छ मलाई जे होस् आफ्नो सपना भन्दा नि मेरो चाहिँ इष्टमित्र यता त्यता मेरो मामाहरू हुनुहुन्छ मेरो मम्मी बाबा सबैजनाको इन्द्रिनी गएर सपना पुरा गरिदिनु छ छत्रसाई दाईसँग यसो गाउनु मन छ जे होस् हे गीत गाएर नसोचे बिगरानी ए जान मन छ एकचोटि इन्द्रेनी जाले रुमाल बैना ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन टिकटक बनाउन घरमा आउँछन् एकदमै हो नि आफूले आफूलाई त अब कहाँ पुगिन्छ नि सोचेर सोचिन्छ के सोचिन्छ है एकदमै खुसी लाग्छ जे सबैजनाले धेरैले चिन्नुहुन्छ अब काठमाडौँ आउने क्रममा पनि धेरैले चिन्नुभयो त्यति बेला नि एकदमै अब खुसी लाग्यो मेरो आधा फ्यानहरूले त मेरो एक्टिङ हेर्दै एक्टिङ हेर्दै अचम्मै लाग्छ भनेर कमेन्ट गर्नुहुन्छ क्या अब हामी त अब किसानी मान्छे गाउँघरमा बसेको मान्छे यस्तो अगाडि खै गइने थिएन होला साथमा अब त्यही हो अगाडि गइने थिएन टिकटकले नै हो एकदमै सपोर्ट गर्नुहुन्छ बाबाले चाहिँ एकदम मेहनती हुनुहुन्छ मेरो बाबा चाहिँ एकदमै काम गरिराख्नुहुन्छ तपाईँको छोरी अब सपना पुरा गर्दैछ भौतरिरहेको छ गरिमाको लाग्दैन भएर अधुरो बाँचे भेट मरे त यतिकै दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिनिता छेत्री दर्शकबिन तपाईँले अगाडिका विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर पक्कै पनि दर्शकबिन टिकटकमा एकदमै धेरै रुचाइदिनु भएको सुस्मिता छेत्री हुनुहुन्छ जो चाहिँ पर्वतको हुनुहुन्छ टिकटकमा एकदमै धेरै भाइरल हुनुहुन्छ उहाँले चाहिँ मिठा मिठा टिकटकमा चाहिँ टुक्काहरू चाहिँ भन्नुहुन्छ तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई चाहिँ उहाँले चाहिँ दोरीबाटै टुक्काबाट चाहिँ उहाँले चाहिँ भन्नु पनि हुन्छ र उहाँको टुक्काहरू चाहिँ विशेषतः टिकटकमा धेरै भाइरल पनि छन् तपाईँले धेरै खोजी पनि राख्नु भएको थियो धेरैले चाहिँ उहाँको अन्तर्वार्ता गर्नु पऱ्यो भनेसँगै आज चाहिँ मसँग कुराकानीको क्रममा उहाँ हुनुहुन्छ पर्वतदेखि काठमाडौँ पनि आउनुभएको छ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नको लागि रिक्वेस्ट गर्दै यति बेला चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ सुस्मिताजी हजुर नमस्ते टिकटकमा एकदमै धेरै भाइरल भइरहेको छ होइन त्यो त एकदमै भन्दा नि अब ठिकै हो माया गर्नुहुन्छ खुसी लाग्छ हजुर टिकटकमा चाहिँ मिठा मिठा टुक्काहरू चाहिँ भन्नुहुन्छ जसलाई चाहिँ दर्शक श्रोताले धेरै माया पनि गरिदिई पनि राख्नु भएको छ अरूले चाहिँ जस्ता जस्ता कमेन्टहरू जस्तो पाए त्यस्तै कमेन्टहरू गर्नेलाई पनि अथवा राम्रो कमेन्ट गर्नेलाई पनि तपाईँले चाहिँ आफ्नै हिसाबमा रिप्लाई दिनुहुन्छ हजुर जस्तालाई त्यस्तै गर्छु धेरैले चाहिँ भन्नुभएको थियो हामीलाई सुस्मिता दिजीको चाहिँ अन्तर्वार्ता चाहियो भनेर भनेसँगै आज तपाईँ काठमाडौँ आउनुभएको छ यही अवसर पारेर चाहिँ हामीले पनि केही कुराकानी गर्ने मौका पनि पाएका छौँ विशेष त काठमाडौँ कहिले आउनुभयो काठमाडौँ चाहिँ म हिजो आएको
ए टिकटक मार्फत चाहिँ मलाई एकदमै अरुण दाजु हुनुहुन्छ अनि त्यस पछाडि सिरिस बस्नेत हुनुहुन्छ उहाँले चाहिँ जाकी जा भन्नुभएको थियो मलाई एकदमै एकदमै हेल्प गर्नुहुन्छ यो क्षेत्रमा चाहिँ एकदमै सहयोग गर्नुहुन्छ उहाँले चाहिँ जाऊ भनेर रिक्वेस्ट गर्नुभएको थियो म आएँ खुसी लागेको छ एकदमै ओके टिकटकमा धेरैले रुचाइदिनु पनि भएको छ कहिलेदेखि टिकटक चाहिँ चलाउन थाल्नु भएको तपाईँले 8 months भयो होला समथिङ यस्तै 8 months भयो है 8 महिनादेखि चाहिँ टिकटक चलाउनु भएको छ तर यति छोटो समयमा धेरै दर्शकले चाहिँ रुचाउनु भएको छ तपाईँले गीत गाउनुभएका टुक्काहरूलाई चाहिँ हजुर एकदमै मन पराउनु भएको छ जी होस् ओके दोहोरी चाहिँ कहिलेदेखि गाउन थाल्नु भएको र तपाईँले कि पहिल्यैदेखि दोहोरी गाउनुहुन्थ्यो अथवा टिकटकको कारणले गर्दाखेरि दोहोरी गाउन थाल्नुभयो अथवा के हजुर दोहोरी चाहिँ म पहिल्यै गाउने थिएन अलि धेरै भएको छैन दोहोरी गाउन लागेको नि जस्ट यही कमेन्टहरूको रिप्लाई दिँदै गर्दै गर्ने क्रममा चाहिँ एकदमै गाउँछु आज भोलि त जे होस् गाउँछु भन्ने आँट आउँछ हजुर त्यही हो कति वर्षको हुनुभयो तपाईँ म चाहिँ 22 वर्ष भयो 22 वर्ष भन्नु है कतिमा पढ्नुहुन्छ 12 क्लियर गरेर बसेको को को हुनुहुन्छ त फ्यामिलीमा चाहिँ घरमा चाहिँ मम्मी हुनुहुन्छ बाबा हुनुहुन्छ अनि भाउजू हुनुहुन्छ दाई हुनुहुन्छ हिजो मात्रै विदेशबाट आउनु भएको छ दाई चाहिँ ओके काठमाडौँ आउनु भएको छ के सपना पुरा गर्नकै लागि हो अथवा के हजुर यही हो दाजुहरूले बोलाउनु भएको थियो अनि बाहिर बाहिरबाट पनि एकदमै टिकटकबाट नि तिमीलाई किन इन्टरभ्यू लिँदैन तिमी किन इन्द्रेणी जाँदैनौ भनेर एकदमै धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ कमेन्टहरू गर्नुभएको छ सो त्यही भएर पनि काठमाडौँ आएको छु तपाईँहरूलाई भेट्न पाएको छु एकदमै खुसी लागेको छ टिकटकमा गाउनुभएको कुनै एउटा टुक्का चाहिँ गाइदिनुहोस् न किनभने दर्शकहरूले चाहिँ कुरेर बसिराख्नु भएको छ कहिले गाउनुहुन्छ र सुनौँ भनेर अस्ति तिमीलाई भने कि होइन खान्छु तिमीलाई थाहा छैन राजाले रुमाल बैना ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन आहा कस्तो दामी यस्तो मिठो मिठो टुक्का चाहिँ कसरी आउँछ त बनाउनको लागि होइन कमेन्ट गर्नुहुन्छ त्यही हिसाबले आउँछ यो पनि कमेन्टकै रिप्लाई दिएको भनेपछि मजाले तपाईँ दोहोरी खेल्न सक्नुहुन्छ होइन त्यति मजाले भन्दा नि एकदमै जे होस् खेल्न सक्छु भन्ने आँट आउँछ अहिलेसम्म दोहोरी चाहिँ गाउनु भएको छैन नै गएको त छैन सो अब गाउने चान्स मिल्ला जस्तो छ सो फ्यामिलीबाट चाहिँ कतिको साथ सपोर्ट पाइराख्नु भएको छ त जस्तो दोहोरी पनि गाउनुहुन्छ तपाईँले होइन टुक्का फर्काउनुहुन्छ तपाईँको फ्यामिलीले पनि पक्कै पनि तपाईँको टिकटक त हेर्नु पनि हुनेछ होइन कस्तो खालको रेस्पोन्स गर्नुहुन्छ त फ्यामिलीले चाहिँ एकदमै सपोर्ट अरूभन्दा नि मेरो मम्मीले चाहिँ एकदमै सपोर्ट गर्नु म एक ठाउँमा अब टिकटक बनाउन लगाएँ भनेदेखि मम्मी पारि नैबाट हल्ला गर्ने होइन है भनेर एकदमै त्यतिसम्म सपोर्ट गर्नुहुन्छ कि मलाई मम्मी हुनुहुन्छ मेरो मामाहरू हुनुहुन्छ ठुलो सपना छ मेरो मामाहरूको पनि मेरो भान्जी अगाडि जाओस् मेरो मामाहरूको चाहिँ पहिल्यैदेखिको सपना हो एकदमै गीतमा बढी इन्ट्रेस्ट गर्ने अनि त्यस पछाडि सबैजना मेरो दिदी छ सबैजनाले मेरो दिदीहरू पनि गाउँछ एकदमै मिठो गाउँछ अब एकदमै घर परिवार दादा अनि त्यस पछाडि हुन्छ मम्मी बाबा मेरो मामाहरू सबैजना मेरो दिदी सबैजनाले मलाई एकदमै सपोर्ट गर्छ आफूले सकेको सपोर्ट गर्छ मम्मी बाबाले चाहिँ के गर्नुहुन्छ गाउँमा मम्मी बाबा भैँसी छ बाख्रा छ अब हामी त किसानी है टन्नै बारीहरू छ यस्तै काम गर्ने बस्ने भैँसीलाई घाँस काट्ने बस्ने यस्तै छ दुःख सुख बाबाले चाहिँ के भन्नुहुन्छ जस्तो मम्मीको त साथ सपोर्ट छँदैछ होइन बाबाले चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउनु भएको थियो जब म काठमाडौँ जान्छु भनेर तपाईँले भन्नुभयो त्यति बेला बाबाले के भन्नुभएको थियो बाबाले चाहिँ टिकटक हेर्नुहुन्छ हेर्नुहुन्न के छ होइन सबैजनाले तेरो मम्मी बाबालाई टिकटकमा कमेन्ट गर्नुभएको छ अगाडिले भनेर सो मैले ल्याएको छैन आजसम्म अब चाहिँ एकदमै ल्याउनेछु एकदमै सपोर्ट गर्नुहुन्छ बाबाले चाहिँ एकदम मेहनती हुनुहुन्छ मेरो बाबा चाहिँ एकदमै काम गरिराख्नुहुन्छ ठुलो सपना छ अलिकति थोरै धेरै अगाडि जान नसके पनि थोरै अगाडि गएर पनि मेरो बाबा मम्मीलाई हरेक ठाउँहरू देखाउने हरेक ठाउँहरू सबै यता त्यता सबैजना यता त्यता सबै घुमाउने ठुलो रहर छ
कस्तो ठुलो सपना. यदि हामी चाहिँ किसानी नभएको भए, गाउँमा घर नभएको भए, अथवा अलिकति सम्पन्न भएको भए चाहिँ अलिकति माथिसम्म पुग्थे होला भन्ने चाहिँ कता कता चाहिँ त्यो सोच चाहिँ आउँछ कि हजुर. त्यो त आइहाल्छ नि. अब भन्छन् नि मान्छेहरू जे गर्छ पैसाले गर्छ भने जस्तो. अब त्यही हो, किनकि अलिकति अब छ नि त, अब पैसा अगाडि नलाइकन केही छैन होइन. त्यही भएर पनि यस्तो त आइहाल्छ. त्यही अब ठाउँमा भएको भएदेखि सबैजना अब ठुला ठुला मान्छेहरू, अहिले त अब कि पैसा कि ठुला मान्छेहरूको साथ चाहिन्छ होइन. ठिकै छ, जे होस् ठुला ठुला मान्छेहरूको साथ नभए पनि, धेरै पैसा नभए पनि यत्तिको अगाडि सबैजनाको होइन शत्रुमित्रको अगाडि यत्तिको अगाडि आउन पाउँदाखेरि एकदमै आफूले आफूलाई एकदमै खुसी लाग्छ. सो अझै पनि माया गर्नुहुन्छ भन्ने आश गरेको छु. यही सँगसँगै एउटा फेरि अर्को एउटा टुक्का चाहिँ मलाई सुन्न मन लाग्यो. तपाईँको धेरै टुक्काहरू चाहिँ टिकटकमा भाइरल छन्, दर्शकहरूले हेर्न पनि सक्नुहुनेछ पक्कै पनि होइन. सुस्मिता छेत्री रहेको छ तपाईँको टिकटक अकाउन्ट, र धेरैले माया पनि गर्नुभएको छ. जस्तो जस्तो कमेन्ट गर्नुहुन्छ, अझ तिनी कमेन्टहरूलाई चाहिँ तपाईँले रिप्लाई गर्नुहुन्छ, त्यो रिप्लाईहरूलाई चाहिँ बढी दर्शकहरूले चाहिँ माया पनि गरिदिए पनि राख्नु भएको छ. कुनै एउटा टुक्का भन्नुहोस्. ए हिन केटी हो लाउरे को हो भट्टी जाम, ए वात्तै जाडो बढे छ हो रौसी घाम, ए हिड माया घुम्न जाऊ बम्बई, ए रेलको भाडा तिरमला हो मजमै. कस्तो राम्रो भनेपछि भट्टीमा चाहिँ कहिले काहीँ छिर्ने चाहिँ गर्नुभएको छ कि छैन? होइन, त्यस्तो त्यो भट्टीमा चाहिँ छिर्दैन, तर एकदमै एकदमै रमाइलो लाग्छ. जे होस् होइन, अरूले खाएको देख्दा पनि होइन रमाइलो लाग्छ. तर यस्तो ड्रिङ्क्स चाहिँ अहिलेसम्म भएको छैन. तपाईँको यस्तो एटिट्युड अलिकति हुलिया हेर्दाखेरि चाहिँ एक्टिङ पनि तपाईँ मजाले गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई. होइन, मेरो आधा फ्यानहरूले त मेरो एक्टिङ हेर्दै अचम्मै लाग्छ भनेर कमेन्ट गर्नुहुन्छ क्या. तर कुनै कुनै कसैको चाहिँ नक्कल गर्ने चाहिँ अहिलेसम्म गर्नुभएको छ कि छैन? जस्तो हाम्रो देशमा त धेरै ठुला ठुला कलाकारहरू पनि रहेका छन् होइन, उहाँहरूको नक्कल गर्ने त्यस्तो चाहिँ अहिलेसम्म गर्नुभएको छ कि छैन? डायलगहरूमा छैन, त्यस्तो छैन. म आफ्नै बारेमा हो, म गाउँमा पनि म अब टिकटक पनि म जस्तो अवस्थामा छु त्यस्तै अवस्थामा बनाइदिन्छु. तर आफ्नै पारामा जे हुन्छ हुन्छ, आफ्नै पारामा अरूको नक्कल गर्ने बरु म हेरेर ओहो यस्तो रहेछ भनेर सिक्छु. तर त्यस्तो रिस गर्ने नक्कल गर्ने त्यता मलाई त्यस्तो आउँदैन. दोरीको टुक्का बनाउनुहुन्छ र आफैले भन्नु पनि हुन्छ, दोरी चाहिँ कतिको सुन्नुहुन्छ? दोरी म सुन्छु, एकदमै सुन्छु, युट्युबहरूमा पनि एकदमै सुन्छु. सो सुन्दा सुन्दै म कमेन्टको रिप्लाई गर्दा गर्दै गर्दा गर्दै सुरु सुरुमा त एउटा कमेन्ट आयो भने ए भगवान् कसरी रिप्लाई गर्ने होला भनेर एकदमै कन्फ्युज हुन्थ्यो. तर आजभोलि चाहिँ एकदमै सजिलो तरिकाले दिन सक्छु. कसको चाहिँ गीत चाहिँ धेरै सुन्नुहुन्छ त? जस्तो अहिले त पछिल्लो समय नयाँ पुस्ताहरूको चाहिँ एकदमै धेरै बजारमा माग पनि रहेको छ. दोरी च्याम्पियनका विनरदेखि दोरी च्याम्पियनमा जति पनि जानुभएको थियो उहाँहरूको चाहिँ धेरै अझ बजारमा माग पनि रहेको छ. मलाई भन्दा बढी तपाईँलाई अझ थाहा छ होइन, कसको चाहिँ बढी गीत सुन्नु? म इन्द्रेणीमा चाहिँ अब हरेक कलाकारहरू जानुहुन्छ, इन्द्रेणी नै हेर्छु मैले प्रायः जस्तो. त एकदमै मनपर्ने, पहिलेबाटै मनपर्ने, अनि त्यस पछाडि हेर्दा हेर्दा त्यहीँबाट दोरी पनि जाने. अब धेरै जानुहुन्छ सबैजनाको, इन्द्रेणी त म छुटाउँदै छुटाउँदैन. इन्द्रेणी जाने सपना चाहिँ तपाईँको रहेको छ? हजुर, इन्द्रेणी जान चाहिँ एकदमै मन छ मलाई. जो आफ्नो सपना भन्दा नि मेरो चाहिँ इष्टमित्र यता त्यता मेरो मामाहरू हुनुहुन्छ, मेरो मम्मी बाबा सबैजनाको इन्द्रेणी गएर सपना पुरा गरिदिनु छ. इन्द्रेणी जानुभयो भने चाहिँ कोसँग चाहिँ दोरी गाउने इच्छा छ त तपाईँको? अब जोसँग भिडाइदिए पनि गाउन सक्छु भन्ने आँट छ है. तर यस्तो एउटा हुन्छ नि त दिमागमा, यो मान्छे भयो भने चाहिँ मैले अझ मजाले कडा रूपमा चाहिँ दोरी गाउन सक्थेँ होला भन्ने त कुनै एउटा मान्छे हुन्छन् नि. अब त्यही अब छत्रसाई दाईसँग यसो गाउन मन छ. छत्रसाईसँग चाहिँ इच्छा छ होइन. कृष्ण कडेल सरलाई चाहिँ अहिलेसम्म भेट्नु भएको छ कि छैन? नै भेटेको छैन, भेटेको छैन, भेट्न रहर छ यसको नि. यदि उहाँले यो भिडियो हेरेर बसिराख्नु भएको रहेछ भने के भन्न चाहनुहुन्छ कृष्ण कडेल? एकदमै इन्द्रेणी आउन मन छ. सो एकदमै धेरै एकदमै राम्रो प्रस्तुति पस्कन नसके पनि आफूले सकेको आएर एकदमै गाउन मन छ, त्यही भन्न चाहन्छु. तपाईँ एउटा नयाँ प्रतिभा उदाउँदै गरेको होइन कला, एउटा राम्रो मजाले चाहिँ गीत पनि गाउनु पनि हुन्छ, दोरीमा चाहिँ आफ्नो भविष्य बनाउँछु भनेर पनि अगाडि पनि बढ्नु भएको छ. इन्द्रेणीलाई सम्मान गर्दै एउटा कुनै एउटा भाकामा गीत गाइदिनुहोस्.
गीत गाएर नसोचे बिगरानी ए जान मन छ एकचोटी इन्द्रेनी जाले रुमाल बैना ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन ए नसोच बिगरानी ए जान मन छ एकचोटी इन्द्रेनी जाले रुमाल बैना ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन। कति मिठो टुक्का। तपाईँले यस्तो मजाले दोहोरी गाउनुहुन्छ, साथीभाइले चाहिँ के भन्छ नि तपाईँको दोहोरी सुनेर चाहिँ? एकदमै एकदमै खुसी हुन्छन्। जोस् कोही त अब कसको मनमा को पस्न सक्छ र होइन, त्यही पनि खुसी हुन्छन्। जोस् टिकटक बनाउन घरमा आउँछन् एकदमै, ओहो नि आफूलाई त अब कहाँ पुगिन्छ नि सोचेर सोचिन्छ, के सोचिन्छ है। एकदमै खुसी लाग्छ जोस् सबैजनाले धेरैले चिन्नुहुन्छ, अब काठमाडौँ आउने क्रममा पनि धेरैले चिन्नुभयो, त्यति बेला नि एकदमै अब खुसी लाग्यो। अनि एकदमै खुसी छु जोस् अब टिकटकबाटै होइन, काठमाडौँमा आएर होटलमा बस्नु परेको छ होइन, टिकटकबाटै धेरैजनालाई चिनेको छु। एकदम धेरैजनाले दिदीहरूले सबैले माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। टिकटकबाट चाहिँ यति धेरै माथिसम्म पनि आउनु पनि भएको छ, के छ टिकटक नभएको भए सुस्मिता आजसम्म यो ठाउँमा हुन्थ्यो कि हुँदैन थियो? हुन्थेन। अब कि त अब चिनेको मान्छे ठुलै चाहियो भनिसकेँ नि त मैले, अब कि त पैसा चाहियो होइन, हामी त अब किसानी मान्छे, गाउँघरमा बसेको मान्छे, यस्तो अगाडि खै गइने थिएन होला साथमा, अब त्यही हो अगाडि गइ नै थिएन, टिकटकले नै हो अगाडि गएको र टिकटक नै छ मेरो त्यही हो। अहिले ठ्याक्कै फलोवर्स चाहिँ कति छ तपाईँको अकाउन्टमा? 77,400 छ। 77,000 चाहिँ तपाईँको पछाडि हुनुहुन्छ अहिले? हजुर। खुसी लाग्छ कि? एकदमै खुसी लाग्छ, एकदमै। सो आजभोलि त एकदमै फलोवर्स पनि एकदमै बढिरहेको छ, वर्ष दिनको 1,000 त ड्याङड्याङ आउँछ, एकदमै बढ्छ जोस्। कतिको खुसी लाग्दो रहेछ कि, झन् फलोवर्स बढ्दै गर्दाखेरि, दर्शकहरूको कमेन्ट आउँदै गर्दाखेरि चाहिँ टिकटक बनाउने ऊर्जा चाहिँ कतिको आउँछ? एकदमै आउँछ मलाई त, म त अब मोबाइल टिकटक बनाउन लाएँ भने त दिन गएको पनि थाहा पाउँदैन, रात गएको पनि थाहा पाउँदैन, तर टिकटक चाहिँ बनाउँछु, जति पनि बनाउँछु म ड्राफ्टमा चाहिँ मेरो भिडियोहरू होइन, बाहिर गएको बेलामा अब यस्तो बाहिर हिँडेको बेलामा पाउँदैन नि त टिकटक बनाउन, ड्राफ्टमा टन्नै भिडियो बनाएर राखिदिन्छु अनि त्यस पछाडि बाटोमा हिँड्दा ड्याङड्याङ हालिदिन्छु। तपाईँको कुरा कस्तो जति सुने पनि सुनौँ जस्तो लाग्छ कि, किनभने एकदमै मजाले बोल्नुहुन्छ कि तपाईँ, जस्तो तपाईँ र म पहिला पुरानोदेखि साथी होइन, हाम्रो बिच केही पनि छैन जसरी बोल्नुहुन्छ क्या? होइन अब हुन्छ नि त, अब म चाहिँ जसको पनि एकदमै छिटो क्लोज हुने क्या, यस्तो क्लोज हुने मान्छे फेरि पराएको नराम्रो हुन्छ नि त, किनकि मेरो नजिकको साथी मेरो कोही पनि छैन होइन, नजिकको साथी कोही पनि छैन, अब धेरै प्याच्चो भन्ने बानी, जोसँग पनि अब मन खोलेर बोल्ने बानी, त्यही भएर मेरो नजिकको कोही पनि छैन, अब धेरै बोल्ने मान्छे, वास्तविकता बताउने मान्छे, बोल्ने मान्छेको कोही पनि हुन्न भन्छन् नि, हो त्यो भने जस्तै मेरो कोही पनि छैन कि। यति राम्रै हुनुहुन्छ होइन, बोयफ्रेन्डहरूको अथवा केटाहरूको चाहिँ कतिको प्रपोज आउँछ? बोयफ्रेन्ड छ कि छैन सिधै भन्दा छैन, बोयफ्रेन्ड छैन, अब बोयफ्रेन्ड ठ्याक्कै छैन मेरो, ठ्याक्कै छैन थियो र अथवा ब्रेकअप भएको कि अथवा नभएकै हो? नाइ खै के हो, केटाहरूको पहिले यसको त यो त प्याक छ भनेर तर्किँदो रहेछ कि, मलाई त खै झ्याप्प कसैले हाँट्दैन। ओके, भनेपछि सुस्मिता सिङ्गल? हजुर, सिङ्गलै हो। केटाहरूको प्रपोज चाहिँ आउँछ कि आउँदैन? नडाटी आउन त अब आउँछ, तर त्यस्तो अब मैले वास्ता गर्दैन, वास्ता गरेँ। के छ अबको सपना चाहिँ के छ त सुस्मिताको? अब जस्तो टिकटकमा भाइरल भइहाल्छ, गीत त्यस्तै मिठो गरेर चाहिँ गाउनुहुन्छ, इन्द्रेन जाने सपना पनि छ, सम्भवतः अब छिट्टै त्यो सपना पुरा पनि हुँदै पनि छ, दर्शकहरूलाई मैले यहीँदेखि पनि भने, के छ अबको आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने अथवा सपनाहरू चाहिँ के सजाउनु भएको छ? अब ठ्याक्कै चाहिँ बोयफ्रेन्ड चाहिँ अब सिट खाली छ भनेर नि गएको थिएँ, तर सिट चाहिँ खाली नै हो, अब जे होस् बुझ्ने पायो भने त म एक्सेप्ट गरिहाल्छु नि त, त्यही हो अब
के छ अबको सपना चाहिँ के छ अबको सपना चाहिँ अब धेरै जनाले साथ सपोर्ट गर्नुहुन्छ मलाई चाहिँ यो अगाडि गएर गरिबहरुलाई एकदमै सहयोग गर्न मन छ आफू सेलिब्रिटी बनेर हिन्नु भन्दा पहिला मलाई चाहिँ एकदमै आश्रमहरुमा बुढाबुढीहरुलाई खाना दिने अनि त्यसपछि गरिबहरुलाई एकदमै माया गर्न मन लाग्छ हैन आफूमा नभए तापनि एकदमै मन खान्छ सो यही हो कुन गायकको चाहिँ बडी गीत सुन्नु हुन्छ त जस्तो इन्द्रेणी त छदै छ इन्द्रेणीको टिमको त छदै छ हैन त्यो बाहेक अरु चाहिँ कुन चाहिँ गायक गायिकाको चाहिँ धेरै गीतहरु सुन्नु हुन्छ जसले गर्दा खेरि चाहिँ अझै गीत गाउने चाहिँ हौसला हुन्छ राजु परियार अमृत दाई अब हाम्रो खेमसेन्चुरी दाई हुनुहुन्छ सबै जनाको सुन्छु जस सपना चाहिँ के छ को जस्तो बन्न चाहिँ मन छ त को यस्तो भन्दा नि एकदमै चाहिँ सबैभन्दा ठुलो कुरा मेरो चाहिँ मामाहरू हुनुहुन्छ मम्मीहरू हुनुहुन्छ सबैजना दिदी छ सबैजनाको रहरहरू त्यो सपना पुरा गरिदिनु छ अनि त्यस पछाडि ठ्याक्कै यो जस्तो भन्छु त मलाई त्यस्तो लाग्दैन जे होस् अझै पनि अगाडि जान पाएदेखि अझै पनि धेरै माया पाउन पाएदेखि एकदमै लागिरहन्छ यस्तो बुवा मम्मी गाउँमा हुनुहुन्छ तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ कतिको मिस गरिराख्नु भएको छ त बुवा मम्मी एकदमै माया गर्नुहुन्छ मम्मीले दिदीले माया गर्छ मेरो आमासम्मको दिदी पनि छ एकदमै माया गर्ने दिदी मेरो पराण हो त्यो एकदमै माया गर्ने एकदमै दिनको चार पाँचचोटि फोन गर्छ बाहिर निस्क्यो कि एकदमै फोन आउँछ कान्छी छोरी भएर पनि होला सबैजनाले माया गर्नुहुन्छ धेरै एकदमै खुसी लाग्छ के भन्नुहुन्छ बुवा मम्मीले यदि हेरेर बसिराख्नु भएको रहेछ के भने अब तपाईँको छोरी अब सपना पुरा गर्दैछ भौतरिरहेको छ यही भन्न चाहन्छु ओके अन्तिममा छौँ धेरै दर्शकले हेरेर पनि बसिराख्नु भएको छ हजुरलाई चिन्ने नचिन्ने धेरै दर्शकले हेरेर पनि बसिराख्नु भएको छ कतिपय दर्शकले चाहिँ अब को हुनुहुँदो रहेछ भनेर टिकटकमा गएर सर्च गरेर पनि पक्कै पनि तपाईँलाई हेर्नु पनि हुनेछ र तपाईँका त्यहाँ गाउनुभएका दोहोरीहरू पनि पक्कै पनि सुन्नुहुनेछ भन्दै अन्तिममा छौँ अन्तिममा दर्शकको लागि एउटा गीत गाइदिनुहोस् त्यसपछि हामी बिदा हुन्छौँ सुन्छ म रामदिपुला गाउँछु है गरिमाको लाग्दैन भएर अधुरै छ यो मनको र रामदिपु बाँचे भेट मरे त यतिकै कस्तो राम्रो गीत ठिक छ काठमाडौँ आउनु भएको छ इन्द्रेन जाने सपना पनि रहेको छ पटक पटक मैले पनि भनिरहेको छु तपाईँको त्यो सपना चाहिँ छिट्टै पुरा पनि होस् हामी पनि यही कामना गर्न चाहन्छौँ अन्तिममा छौँ धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ के भन्न चाहनुहुन्छ दर्शकलाई दर्शकलाई चाहिँ एकदमै माया गर्नुभएको छ अझै पनि गर्नु होला भन्न चाहन्छु एकदमै विश्वास छ आशा गरेको छु अझै पनि माया गर्नु होला सुस्मिता छेत्री एड छ मेरो चाहिँ टिकटकमा कतिपयले चिन्नु भएको छ कतिपयले नचिन्नेको लागि चाहिँ सुस्मिता छेत्री एड छ फलो गर्नुहोला एकदमै कमेन्ट गर्नुहोला म चाहिँ कमेन्टको मजाले रिप्लाई दिन्छु ओके ल यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको चाहिँ आगामी दिन चाहिँ एकदमै राम्रोसँग बितोस् र सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छौँ टिकटकले गर्दाखेरि चाहिँ आज तपाईँलाई यो ठाउँसम्म चाहिँ चिनाएको छ भने भोलि इन्द्रेणी गइसकेपछि चाहिँ दुई चारवटा गीत रेकर्ड भएको र धेरै भाइरल भएको चाहिँ हामीले पनि देख्न पाओस् यही कामना गर्न चाहन्छौँ ओके थ्याङ्क यू अझै तपाईँहरूले पनि धेरै माया गर्नुहुन्छ भन्ने आशा गरेको छु धेरै अगाडि दाईसँग मैले सन्तोष दाजुसँग इन्टरभ्यू लिनुभएको थियो सन्तोष दाजुले त्यही भएर कोरोनाले गर्दाखेरि धेरै पछाडि भेट भएको छ काठमाडौँ आउन पाएँ एकदमै खुसी लागेको छ फेरि पनि भेट्न पाइयोस् यति अब हाम्रो भेट इन्द्रेणीमा हुन्छ ओके